के भइराखेछ गाइस आज जापानमा हेर्नु त यस्तो सबैजना यसरी बसेछन् के भइराखेछ यिनीहरू कहिले यसरी बनी मान्छे त होइनन् के भइराखेको छ आज आज पैसा माग्दै बसेछ के भइराखेछ बुझ्दै त सब यस्तो छ त जापानको हालत त खराब छ त क्या अहिले त के भइरहेको छ स्वरले पुगेन बिचरा एम्बुलेन्सलाई पनि तिमी यहाँ रोकिरह यार किन हो यार अगाडि गाडी किन हो यस्तो गरेर बस्यो यार यत्रो साइड छ त हेर्नु यत्रो साइड हुँदा साइड नदिने यार साइड दे बोल्दा ओटा रहेछ यार नमस्ते सबैजनालाई फेरि पनि एउटा नयाँ ब्लगमा स्वागत गर्न चाहन्छौँ अहिले चाहिँ हामी बुढाबुढी भएर बाहिर निस्केको छौँ होइन कहाँ जान्छ नि त अब त कान्छीले भनिदिन्छ नि कहाँ जाने अरे आज आज चाहिँ यो घाममा हानाबी छ त्यही हेर्न जान लागेको अनि यो हानाबीहरू चाहिँ अलिकति अहिलेसम्म त हेरेको छैन कि पर परबाट त देखिएको छ अनि हामी यहाँ यो काममा आउँदा बित्तिकै पनि गएको थियौँ जान त तर त्यो बेला पनि गाडीमा गएको गाडी पार्किङ नपाएर पार्किङ पाएन भन्दा पनि पानी परिरहेको थियो अनि त्यो टाढैबाट जाम भयो क्या आधा घन्टा अगाडिदेखि नै जाम के मान्छेहरू धेरै हिँडेर के अनि त्यो ठाउँसम्म पुग्नै पाइएन कि गाडी राख्ने ठाउँसम्म त्यही भएर हेर्नै पाएन राम्रोसँग आज चाहिँ हामी ट्रेनबाट जाने निर्णय गरियो अनि ट्रेनबाट गएपछि चाहिँ मजाले हिँड्न पाइन्छ नि त खुट्टाले अहिले चाहिँ हानाबी लगभग लगभग सबै ठाउँमा भइराखेको छ जापानको तर आज हामी पनि हेर्न जान्छौँ नजिकबाटै कान्छीले पनि अहिलेसम्म हेरेको छैन मैले पनि हेरेको छैन अनि अरू सबै साथीहरू हाम्रो लगभग लगभग गइसकेका छन् केटाहरू अब हामी पनि जाँदैछौँ अनि गर्मी छ क्या यतातिर अहिले हेर न बाहिरको मौसम चाहिँ जियोस् बेलुका अहिले लगभग लगभग बेलुकाको 5 बजे लागेको छ त्यही भएर अलिकति शीतल छ अहिले चाहिँ नत्र दिउँसोमा त लास्ट घाम चर्केर गर्मी हुन्छ 35 डिग्री जति हुन्छ है 35-35 डिग्री भनेको त एकदम गर्मी हो यहाँको लागि त अहिले लगभग अहिले पनि ठिकै छ त अब हेरौँ आजको हानाबी कस्तो हुन्छ नजिकबाट सबै देखाउने कोसिस गर्नुहुन्छ है त तपाईँहरूलाई हेर्दै गर्नु होला तिमी पनि गर्मी भयो है ドアが一旦開きます。ご注意ください。Let's go, let's go, guys, let's go.अब यहाँ हिँड्न पनि लाइन लाएर हिँड्नु पर्छ अब यस्तो छ
जम्मा हामी भोक लागेको थियो, आज भोकै खान्न, भोकै हिँड्नु पर्ने भयो त, आज भोकै हिँड्ने होला त। म अघि म्याक खाम भन्दा नमान्ने, म्याकडोनल्डमा बर्गर खाम भन्दा नमान्ने, यता मामाहरू पनि हुन्छ पुरै। पुरै बसिरहेको छ, हाम्रो यति पनि हो धर्ना बसिरहेन है, धर्ना यहाँ एउटा हानाबी हेर्न पाउनु पऱ्यो अरे यिनीहरूलाई, सबै यहीँ बजान कान्छ, हाम्रोतिर त के जानु त नि, हाम्रो केटाहरू चाहिँ कहाँ छन् भन्ने कुरा थाहा छैन, गाइस हरायो पुरै। हाम्रो नेपालमा भए लट्ठी लट्ठी हालेर भगाउँथ्यो होला, यहाँ चाहिँ यसरी भन्दै हिँड्दा तर केही गरेन, तर मान्छे मान्छेको भिड भाइहरूको दिन एक दिन उहाँ जाने हो र कुनै चन्दा बुक गर्न, तिन दिन अगाडि बुक गर्नुपर्छ क्या,